कुकुरले झन्डै मार्यो नि हो। अन्त उसको welcome to my channel. So today's vlog will be about my first motor vlog. So please do stay tuned. बाइक कुदाउन जानुपर्ने अब चाहिँ बाइक कुदाउन जानलाई रेडी भयो। सो यो चाहिँ मेरो फर्स्ट राइड हो है। सो बाइकको लागि रेडी हुँदैछु। सो दिस इज माई हेलमेट है, आजको मेरो यो हो। अनि ओके, अहिले जाँदाखेरि चाहिँ यहाँ साथीहरूलाई भेट्यो मैले हो बाटोमा। हाम्रो अब चाहिँ गएको म यहाँबाट हो। अनि आज चाहिँ यस्तै निक्लिँदा बेलुका भइहाल्यो हो। अन्त ठिकै बाटोमा साथीहरू पनि भेट्यो कि अलिकति। हाम्रो पारोको चाहिँ प्रोग्राम दुईवटा छ हो। एउटा चाहिँ यता हो, यो टाउनको चाहिँ यता हो। एउटा चाहिँ तर पारो फुटबल ग्राउन्ड जुन चाहिँ पारो एफसी छ त्यो चाहिँ फुटको अपोजिटपट्टि छ। अलिक पछाडि दिनदेखि चाहिँ अब एउटा लामो राइड गर्ने भनेर सोचिरहेको छु नि त। अब त बेलुका पनि जाडो हुनु थालेछ। अब चाहिँ गरम महिना सकिँदै गएको जस्तो होला। नयाँ बिल्डिङ बनाएको हो क्या, पहिला चाहिँ बिल्डिङहरू थिएन यता, यो सबै नयाँ बनाएको पर्छ। अहिले त होइन, मान्छेहरू पनि बसेको छैन रहेछ क्या। ग्लोभ्स र बुटले साह्रो अप्ठ्यारो भइरहेको छ। नयाँ हो कि ग्लोभ्स र बुट, त्यसले गर्दा अलिकति अप्ठ्यारो हुँदो रहेछ। यो नयाँ राइडिङ बुट र ग्लोभ्स चाहिँ फर्स्ट नयाँमा चाहिँ पुरा साह्रो पर्दो रहेछ, अप्ठ्यारो हुँदो रहेछ क्या पुरा। अहिले चाहिँ म यता किचुको अपोजिटपट्टि आइपुग्यो। आँखामा चाहिँ यस्तो पसिन्छ नि त किराहरू। ओके, अहिले चाहिँ इभिनिङको 6:21 भएछ टाइम चाहिँ। अनि म चाहिँ यता तपाईँको लङ्गो पुग्न आँटेको छु। सो यहाँबाट चाहिँ म फर्केर जान्छु। मैले दिउँसो एउटा सानो सिनेमेटिक लिएको थियो, त्यो तपाईँहरूले इन्जोय गर्नुहोस्। सजना वे मेरी जान वे, दिल से तुझको मैं याद करूं। यहाँ हेर्नुहोस् न, खोला बढेर कत्रो भएको छ अहिले। यो खोलाहरू त पुरा ठुलो भएको छ अहिले। भोलिपछि विन्टरमा फेरि यो खोला सानो हुन्छ क्या। ओके, अहिले चाहिँ हामी लङ्गोको ब्रिजको छेउमा पुग्न आँटिसक्यो हो। यो अगाडि चाहिँ लङ्गो गेमको अफिस हो। त्यहाँबाट गाडी एउटा घुमाएकोले गर्दा जाम भएछ।
हामी चाहिँ जानुपर्ने यताबाट अब लेफ्ट यहाँ चाहिँ पेन्टिङहरू बुद्धिस्ट ह्यान्डिक्राफ्टहरू दामी दामी पाउँछ है टाउन एरियामा त डिपरमा हिँड्नु नि अलिकति ड्राइभर भएपछि हरेक कुरो सोच्नुपर्छ होइन आफ्नो मात्रै सेफ्टी होइन है अरूको सेफ्टी पनि सोच्नुपर्छ नि त आफ्नो मात्रै सेफ्टी सोचेर हुँदैन नि त यसरी इन्डिकेटरहरू दिएर यसरी हिँड्यो भने चाहिँ राम्रो हो नि त होइन सबैलाई सेफ्टी हुन्छ मोटो ब्लगिङ चाहिँ मेरो एउटा हबी हो है त्यसले गर्दाखेरि मलाई यस्तरी भिडियोहरू क्याप्चर गरेर बाइकिङ राइड गर्नु मन लाग्छ नि त एक चाहिँ मैले यस्तै 19-20 इयर्स हुँदादेखि पनि चलाएको होला अब चाहिँ म फर्केर पर आइपुग्यो साथीहरूलाई भेट्नु जानुपर्छ होला अब है त्यहाँबाट एउटा कफी खाएर फर्किनुपर्छ होला घरमा जेब्रा क्रसिङमा चाहिँ पेडेस्ट्रियनहरूलाई उयो दिनुपर्छ राइट दिनुपर्छ उयो गर्नु पाउँदैन स्टप गर्नुपर्छ यो कानुन चाहिँ राम्रो छ हाम्रो भुटानमा है त्यसले गर्दा टाउनमा एक्सिडेन्टहरू यस्तोहरू चाहिँ बेसी हुँदैन यो चाहिँ मेरो बहिनीको क्यारोकी यहाँदेखि मुनि छ अहिले खोलेको छैन रहेछ कफीहरू चाहिँ आएछ कफी आएछ कफी खाएर जानुपर्छ दुईजना कफी नखाने हो तिमी कफी नखाने हो अब चाहिँ राइड सकेर घरमा फर्केर पुग्यो हो मेरो पनि चिया खाने अरे हौ लोकल दुधको अन्त लोकल दुध लिएर आएको मैले मेरो बुढीको लागि नयाँ स्टक आएको यो ए प्राइसिङ गरेको आज चाहिँ म मेरो साथीको दोकानमा आएको चिया बसिरहेको छ अनि भेरी गुड टिकटकर उसलाई फलो गरिदिनुहोस् अन्त उसको पसल चाहिँ यही हो है अन्त उसको अर्को पसल पनि यहाँ छ सो प्लिज डु भिजिट सो दिस इट फर टुडेज भिडियो स्टे सेफ एन्ड सी यु इन नेक्स्ट भिडियो